हस् यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज फेरि पनि सराजै आज जेठको 14 गते 2078 ज्येष्ठ 14 गतेको दिनमा यहाँहरूलाई सदाको चाहिँ आजको कला क्लासमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र हामी व्यावसायिक अध्ययन विषयलाई निरन्तर हामीले सिकाएको यो क्रम भर्चुअल विधिबाट अगाडि बढाइरहेका छौँ र यो भर्चुअल विधिबाट पनि सहभागी भएर आफ्नो सिकाइलाई निरन्तर रूपमा अगाडि बढाइरहनु हुने तपाईँ उपस्थित सम्पूर्ण 10 जना विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, अरू जोडिँदै हुनुहोला। यहाँहरूलाई हार्दिक धन्यवाद र साथसाथै हजुरहरूको अभिभावक सम्पूर्ण घरमा जो हुनुहुन्छ सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। र तपाईहरूको यो इच्छा शक्ति, यो जागर, यो रुचि सदैव अगाडि बढिरहोस्, कहिले पनि यो रुचि नमरोस्, यो रुचि सधैँ अगाडि बढिरहोस्। र अहिले जसरी तपाईँ सिकाइका लागि उत्प्रेरित हुनुहुन्छ र यो उत्प्रेरणाले तपाईँको जीवनभर नै अत्यन्तै सकारात्मक रूपमा तपाईँलाई ऊर्जा प्रदान गरिरहनेछ भन्ने अपेक्षाका साथमा हामी यो रेकर्डिङ गरेको भिडियोलाई VSN नेपाल युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ र यहाँहरूले युट्युबको मार्फतबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दै सम्पूर्ण भाइ बहिनीहरू जो हामीलाई हेर्दै हुनुहुन्छ युट्युबको माध्यमबाट हामीलाई अहिले हेरिरहनुभएका तपाईँ सबैलाई पनि हामी हार्दिक नमस्कार भन्न चाहन्छौँ। र यो च्यानलमा यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसमा भएका सम्पूर्ण विषयवस्तुहरू, व्यावसायिक अध्ययनका विषयवस्तुहरूलाई सरस्वती हेरेर क्रिया प्रतिक्रिया दिनु हुनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो नितान्त व्यक्तिगत प्रयासमा गरिएको यो सञ्चालन गरिएको क्लास हो। आज पनि यहाँलाई स्वागत गर्दै हामी एकाइ 14 अर्थात् व्यावसायिक अध्ययनको अन्तिम एकाइ हामी आज सुरु गर्दैछौँ। अन्तिम एकाइमा हामी फाइलिङमा छौँ। तपाईहरूले बुक पनि हेरिसक्नु भएको छ, बुक पल्टाउनु भएको छ, अगाडि बुक पनि राख्नु भएको छ। तपाईँले अगाडि यहाँनिर आफ्नो चाहिने सामग्रीहरूका साथमा क्लासमा उपस्थित हुनुहुन्छ भन्ने अपेक्षाका साथ मैले अरू बाँकी कन्टेन्टहरूलाई अगाडि बढाउन चाहन्छु। हामी सबै युनिटहरूमा चाहिँ यो युनिटमा पनि के कुरा हामीले सिक्छौँ त, हामीले लर्निङ गर्ने विषयवस्तुहरू, हामीले सिक्ने विषयवस्तुहरू, हामीले छलफल गर्ने विषयवस्तुहरू के हुन् त भन्दा फाइलिङ व्यवस्थाको अवधारणा, व्हाट इज फाइलिङ हैन, र त्यसपछि फाइलिङको उद्देश्यहरू, अब्जेक्टिभ्स अथवा एम अथवा गोल के हो त, फाइलिङ किन गरिन्छ, किन के को लागि फाइलिङ गरिन्छ भन्ने कुरा उद्देश्य थाहा पाउन, र त्यस्तै फाइलिङको महत्त्व र प्रकारहरू थाहा पाउन, फाइलिङ गर्ने तरिका बुझ्न र असल फाइलिङका गुणहरू बारे स्पष्ट हुन, यति चारवटा सिकाइ उपलब्धिहरूमा आधारित रहेर हामी आजको क्लासलाई अगाडि बढाउनेछौँ भाइ बहिनीहरू। अब वास्तवमा फाइलिङ भनेको यहाँहरूले बुझ्नुहुन्छ, फाइल एउटा सामान्य एउटा कागज वा कुनै पनि एउटा काठको पनि हुन सक्छ, अथवा कार्डबोर्डको पनि हुन सक्छ, कार्ड सिटको पनि हुन सक्छ हैन, अथवा कुनै एउटा घर्रा अथवा र्याक जे पनि हुन सक्छ, अथवा कुनै एउटा कागजको कपडाको पोको पनि हुन सक्छ। ती आदि इत्यादिमा विभिन्न प्रकारका सूचनाहरू भएका, जानकारीहरू भएका कागजातहरू तथा अभिलेखहरूलाई राख्ने प्रक्रिया नै फाइलिङ हो। हामीले अहिलेसम्म, मैले स्क्रिनमा डिस्प्ले गरेको छैन अहिले, फाइलिङको अर्थ मात्रै भन्ने आइरहेको छ होला हजुरको स्क्रिनमा। अहिलेसम्म हामीले अफिसका अथवा यो व्यावसायिक अध्ययनका विभिन्न प्रकारका व्यवसायहरू हुँदै हामी कार्यालय व्यवस्थापनसम्म पढ्यौँ, अफिस म्यानेजमेन्टसम्म पढ्यौँ, र अफिस म्यानेजमेन्टमा पनि हामी अन्तिममा इन्फर्मेसन सिस्टम म्यानेजमेन्ट पढ्यौँ हामीले है, सूचना प्रणालीको व्यवस्थापन पढ्यौँ। अब चिठी, कुनै पनि कार्यालयमा चिठी पत्र तथा विभिन्न जानकारीहरू समेटिएका डकुमेन्ट्सहरू हुने गर्दछन्, वा ती कागजातहरू हुने गर्दछन्, वा ती कागजातहरूलाई हामीले राख्यौँ भने ती अभिलेखको रूपमा रहन्छन्।
ती अभिलेखहरू कुनै पनि अभिलेखहरू कुनै तत्कालको लागि अत्यन्तै उपयोगी हुन्छन् भने कुनै भविष्यसम्म पनि काम लाग्न सक्छन्। जस्तो कि हामीले घरमै पनि आफ्ना जस्तो जग्गाको लाल पूर्जा, नागरिकता हैन, आफ्ना प्रमाणपत्रहरू, सर्टिफिकेट्स भनौँ न हैन, जस्तो हामीले एससी को सर्टिफिकेट्स अन्जानले यहाँनिर एनोटेट नगरिदिनु होला, अन्जान है बाबु, यहाँ एनोटेसन गरेको टक्क नाम आइहाल्छ। हस्, थ्याङ्क यू। अनि ती चिजहरूलाई हामीले सुरक्षित झुकेर पनि हुनसक्छ, सुरक्षित तरिकाले हामी राखिरहेका हुन्छौँ, विभिन्न प्रकारका फाइलहरूमा हामीले राखिरहेका हुन्छौँ। मैले पनि राखेको छु आफ्ना सर्टिफिकेट्सहरू है। हो, ती चिजहरूलाई राख्नु नै के हो त, फाइलिङ हो। अब यहाँनिर केही कुरा मैले डिस्प्ले गरिराखेको छु, जसले पढ्नु भए पनि हुन्छ। एकजना कसैले पढिदिनुस् त, जसले पढ्नु भए पनि हुन्छ, मैले नाम लिन्न आफै। ल, बबिता पराजुलीले ह्यान्ड रेज गर्नु भएको छ, म उहाँलाई अनम्युट गर्छु। ल, ओके, ओके सर। कुनै पनि कार्यालयका कागजात वा अन्य अभिलेखहरू भविष्यमा आवश्यक पर्दा तुरुन्त भेटाउन सकियोस् भन्ने उद्देश्यले सुरक्षित र क्रमबद्ध तवरले मिलाएर राखिने पद्धतिलाई फाइलिङ भनिन्छ। कागजातहरू हराउनु वा खोजेको बखत नभेटिनु एकै भएकोले कुनै पनि सङ्गठनको सुसञ्चालन फाइल व्यवस्थाको ठूलो महत्त्व छ। फाइलिङ आवश्यक समयसम्म महत्त्वपूर्ण अभिलेखहरू आगो, पानी, किरा, चोरी आदिबाट बचाउने गरी सुरक्षित साथ राख्नु पनि हो। भेरी गुड। सुसञ्चालनार्थ सजिलो वर्ड थियो, तपाईले त्यसलाई अलि अल्मलिनु भएको छ। सञ्चालनार्थ, सञ्चालन अनि सञ्चालन गर्नको लागि भनेको सुसञ्चालन भनेको अत्यन्तै राम्रोसँग सञ्चालन गर्ने प्रक्रिया। ओके, तपाईले यदि अकाउन्ट पढ्नु भएको छ भने क्लास 9 देखिबाटै, अथवा पेसा व्यवसाय पढ्नु भएको छ भने क्लास 6 देखिबाटै, र कार्यालयको फाइलिङको कुरा हजुरहरूले पढिराख्नु भएकै कुरा हो। मैले यसलाई धेरै जोड दिँदैन हैन, तपाईहरूले यो बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। कार्यालयमा कागजात वा अरू धेरै प्रकारका अभिलेखहरू हुने गर्दछन्, र यस्ता अभिलेखहरू भविष्यमा खोजिएको खण्डमा अथवा खोज्दाको अवस्थामा, खोजिएको बखतमा ती अभिलेखहरू तुरुन्तै भेट्टाउन सकियोस्, अथवा पत्ता लागोस्, अथवा भेटियोस्, टक्क खोज्दाखेरि पट्ट हातले निकाल्न सकियोस् भन्ने सोचका साथ ती डकुमेन्ट्सहरूलाई, ती अभिलेखहरूलाई, ती कागजातहरूलाई क्रमबद्ध तरिकाबाट, र यो क्रमबद्ध भनेको फेरि यसमा धेरै कुराहरू हुन्छ। एउटा मिति अनुसारको क्रमबद्ध हुन्छ हैन, एउटा स्थान अनुसारको क्रमबद्ध हुन्छ, एउटा संरचना अनुसारको क्रमबद्ध हुन्छ है। त्यस्तै किसिमले अर्को भनेको प्रकृति अनुसारको, कस्तो खालको त्यो डकुमेन्ट्स हो, त्यो प्रकृति अनुसारको क्रमबद्ध हुन्छ। म एकैछिन नोटिफिकेसन यहाँ बन्द गर्छु, डिस्टर्बेन्स आइरहेको छ। मैले यसलाई यहाँनिर यतापट्टि यो नोटिफिकेसनलाई मैले अफ गरिदिएँ यहाँनिर। ओके, हस्, थ्याङ्क यू। यसरी कागजातहरूलाई मिलाएर राखिने पद्धति नै फाइलिङ हो, र कागजहरू हराउनु वा खोजेको, हराउनु भन्नु नै खोजेको बखत नभेटिनु एउटै हो हैन। हराइयो, कागज हरायो, अहिले भर्खर यही थियो, अहिले कहाँ गयो भन्नु, र खोजेको अवस्थामा नभेटिनु, दुवैले एउटै अर्थ राख्छ। त्यसैले कुनै पनि कार्यालयको काम कारबाहीहरू सुसञ्चालनार्थ अत्यन्तै राम्रोसँग सञ्चालन गर्नका निमित्त फाइलिङ व्यवस्थाको अत्यन्तै ठुलो महत्त्व छ। फाइलिङ आवश्यक समयसम्म महत्त्वपूर्ण अभिलेखहरू केबाट त भन्दा आगो, पानी, किरा, चोरी आदिबाट है, थुप्रै दुर्घटनाहरू हुन सक्छ कहिलेकाहीँ, र यस्ता किसिमका घटनाहरूबाट ती कागजातहरूलाई, महत्त्वपूर्ण डकुमेन्ट्सहरूलाई
सुरक्षित राख्ने एउटा उपाय पनि हो। यसरी सुरक्षित राख्ने प्रक्रिया नै फाइलिङ हो। हामीले ती रेकर्ड्सहरूलाई सुरक्षितसँग राख्यौँ भने भोलिको दिनमा खोज्दा भेटिन्छ। यही नै फाइलिङ हो। तपाईहरु क्लियर हुनुभयो होला भन्ने मलाई लाग्छ। र मैले अझै क्लियर गर्नको लागि तपाईहरुलाई सधैँ यसरी पोइन्ट्स दिने गरेको छु। आज पनि फाइलिङको विषयमा 4 वटा पोइन्ट्सहरुबाट मैले क्लियर गर्ने प्रयास गरेको छु। समग्रमा फाइलिङ भन्नाले अभिलेखहरूलाई मिलाएर राख्ने काम। अब मिलाउने कसरी मिलाउने भन्ने कुरा आफ्नो ठाउँमा होला है। कसरी मिलाउने त त्यो मिलाउने कुरा के हो, कसरी मिलाइन्छ, कुन तरिकाबाट मिलाइन्छ, त्यसको प्रक्रियाहरू के हुन सक्छन् भन्ने सवालमा छुट्टै हामी छलफल गरौँला है। र त्यस्तै क्रमबद्ध एवं वैज्ञानिक तवरले मिलाएर राख्ने साइन्टिफिक तरिकाले। जस्तो फाइलिङको कुरामा पनि कहिलेकाहीँ ट्रेडिसनल तरिकाबाट पनि फाइलिङ भइरहेको हुन्छ। परम्परागत फाइलिङ विधिहरू पनि हुन्छ, हामी पढ्छौँ एकछिनपछि। तर परम्परागत फाइलिङ विधिहरू अलिकति मोडर्न फाइलिङ सिस्टम भन्दा असुरक्षित हुन्छन् हैन, सुरक्षित हुँदैन त्यति। र खोजेको बेलामा नभेटिने, हराउने हैन, त्यो डर हुन्छ। त्यसैले गर्दा हामीले फाइलिङ गर्दाखेरि क्रमबद्ध, क्रम मिलाएर वैज्ञानिक तवरले साइन्टिफिक तरिकाबाट मिलाएर राख्ने काम नै के हो त फाइलिङ हो। र फाइलिङ भनेको अभिलेखहरूको व्यवस्थित भण्डारण नै फाइलिङ हो। हेर्नुस् है, अभिलेखहरूको व्यवस्थित भण्डारण नै फाइलिङ हो, जसले भविष्यका लागि ती अभिलेखहरूलाई सुरक्षित तरिकाबाट संग्रह गर्ने काम गर्दछ। ल हेर्नुस्, फाइलिङको कुरा यति नै हो। ल 4 वटा कुरा मैले प्रस्तुत गरे, फेरि रिपिट गरे। अभिलेखहरूलाई मिलाएर राख्ने कार्य, वैज्ञानिक तवरले मिलाएर राख्ने काम, व्यवस्थित भण्डारण र सुरक्षित तरिकाले संग्रह गर्ने कार्य नै फाइलिङ हो। अब केही परिभाषा पनि हामी हेरौँ। सर, हजुरको भोइस, मेरो नेट स्लो हो कि हजुरको? ओहो, ल है, म एक पटक है त यहाँ नेटलाई म एकचोटि हेर्छु। ल फाइलिङ सम्बन्धी आवाज के छ अहिले हेर्नु त। म एकैछिन एकछिन हेरेँ। ओके, मेरो आवाज के छ अहिले भन्नु त। हजुरहरूले सुनिराख्नु भएको छ कि छैन? यस अथवा नो अथवा फेरि यसो जनाउनु छ। सुन्नु भएको छ आवाज? ल मैले अनम्युट गरेँ हजुरहरूलाई, आफैले म्युट गर्नु होला है त। ल मैले अनम्युट गरेँ हजुरहरूलाई। ओके, यस भन्नुभएको छ। म सुरु गर्छु ल। फाइलिङ सम्बन्धी 2 वटा मात्रै हामी डेफिनेसन हेर्छौँ। एउटा जेसी डेनियरको डेफिनेसन हेर्छौँ। सजिलो यो परिभाषा, यसमा धेरै गाह्रो कुरा केही छैन। हेर्नु त, बुझ्नुहुन्छ हजुरहरूले, यो सजिलैसँग बुझ्नुहुन्छ। हेर्नु है त, म पढेँ, हजुरहरूले म्युट गरिदिनु होला, आवश्यक पर्दा अनम्युट गर्नु होला। फाइलिङ इज द प्रोसेस अफ अरेन्जमेन्ट एन्ड स्टोरिङ records so that they can be located when required. ल चाहिएको बेलामा है, प्रोसेस अफ अरेन्जमेन्ट एन्ड स्टोरिङ रेकर्ड्स, अभिलेखहरूलाई मिलाउने र त्यसलाई भण्डारण गर्ने एउटा तरिका हो। फेरि भने फाइलिङ अभिलेखहरूलाई मिलाउने र भण्डारण गर्ने एउटा विधि वा तरिका हो, ताकि खोजेको बेलामा भेटियोस्। त्यही त हो नि हैन, that they can be जेसी डेनियर। यसको परिभाषा मैले हजुरहरूलाई बताएँ है। नेक्स्ट वान
अर्को परिभाषा तपाईहरुकै बुकबाटै साभार गरेको छु। जर्ज आर ट्रेडीको डेफिनेसन छ, फाइलिङ means the scientific, systematic and scientific collection. ल हेर्नुस्, सिस्टमेटिक एन्ड साइन्टिफिक कलेक्सन, व्यवस्थित र वैज्ञानिक तरिकाको संग्रह। अब यहाँ पुरै छ हेर्नु, कलेक्सन, स्टोर एन्ड अरेन्जमेन्ट अफ के, कलेक्सन गरिन्छ, संकलन गरिन्छ, स्टोर गरिन्छ, अनि सरी अरेन्जमेन्ट गरिन्छ के को, लेटर्स, चिठी पत्रहरू, डकुमेन्ट्स हैन, महत्त्वपूर्ण कागजातहरू, एन्ड रेकर्ड्स, महत्त्वपूर्ण अभिलेखहरू, अफ पास्ट एन्ड प्रेजेन्ट फर फ्युचर हैन, विगतका र वर्तमानका, हिजो अस्तिका र आजका रेकर्ड्सहरूलाई फर फ्युचर रेफरेन्स, भविष्यको प्रयोजनको लागि हैन, भविष्यको त्यो जानकारीको लागि, so that they can be safe and easily obtained as the time of required, तिनीहरू सुरक्षित तरिकाले राखिन्छ जबकि हामीले खोजेको बेलामा हामी ती चीजहरूलाई अथवा रेकर्ड्सहरूलाई सजिलैसँग हामी भेटाउन सक्छौं है। as the time of required we can easily obtain these all the documents and records and file and letters, even what are the different types of informations which are in the office, like letters and other informations हैन, ती चीजहरूलाई हामीले मिलाएर राख्ने प्रक्रिया, हामीलाई आवश्यक पर्दा खोज्दाखेरि टक्क भेट्टिने हिसाबले राखिने प्रक्रिया नै के हो त, फाइलिङ हो भनेर दुईवटा डेफिनेसन यहाँहरुको माझमा मैले प्रस्तुत गरे। अब हामी जान्छौं अर्को टपिकमा, अब्जेक्टिभ्स अथवा पर्पज अफ फाइलिङ। किन फाइलिङ गरिन्छ होला, ल किन फाइलिङ गरिन्छ होला, ल एउटा एउटा कुरा हजुरहरुले भन्नुस् त, आफै अनम्युट गरेर बोल्नु न ल ल ल ल ल किन फाइलिङ किन गरिन्छ होला, ल बोल्नुस् फटाफट। प्रमाण प्रदान गर्न। हजुर, कागज पत्रहरू सुरक्षित तरिकाले राख्न सक। बबिताले लीलाको नेट स्लो रहेछ के अभिलेखको उचित व्यवस्था गर्न। सन्तोषको धन्यवाद। अरु सूचना प्रदान गर्नु। भेरी गुड अमृत, भेरी गुड, यस। कर्मचारीहरूलाई मार्गदर्शन दिनु। एकदम राम्रो सीमा, धन्यवाद। अरु अन्जान, बोल्नु न हजुरहरु पनि। समीक्षा खै त, समीक्षा बोल्नु भन्नु न सबैले। आपत्ति विवाद समाधान गर्न। गुड गुड। अभिलेखको उचित व्यवस्थापन गर्नु। एकदम राम्रो, धन्यवाद। रेडमीबाट को जोडिनु भएको छ तर अडियो कनेक्ट भएको छैन? रेडमीबाट जोडिनु भएको रहेछ मोबाइलबाट आज, कोही हजुरलाई थाहा छ? रेडमीबाट कोही जोडिनु भएको छ तर अडियो कनेक्ट भएको छैन है। अब यदि हजुरहरूले चिन्नु भएको भने भन्नु होला। अब मेक होस्ट रिनेम मैले चाहिँ नि यहाँबाट केही गर्न सकिन्न। अब अडियो कनेक्ट गर्न उहाँले मोबाइलमा ट्याप गर्नु पर्यो, अनि त्यो अडियोको चिन्ह आउँछ, अनि त्यसपछि अडियो मैले बोलेको सुनिन्छ। नत्र उहाँले मैले बोलेको पनि सुन्नु भएको छैन होला। को जोड्नु भएको छ मोबाइलमा? मोबाइलबाट रेडमी छ, अरु बाँकी केही छैन। ल ओके, मैले यतिकै छोडेँ उहाँलाई। ओके, फाइलिङको उद्देश्य मैले फाइलिङ गरेको एउटा फिगर पनि त्यहाँनिर टक्क एउटा राखिदिएँ। कागज पत्रहरूको सङ्कलन, अफिसमा भएका कुनै पनि कार्यालयमा भएका विभिन्न प्रकारका सूचनाहरू, जानकारीहरू हैन, विभिन्न किसिमका भनौँ न अरू चाहिँ नि रेकर्डहरू हैन, अथवा चाहिँ नि बिलहरू, भरपाईहरू, भाउचरहरू जेसुकै हुन्छ, ती कागज पत्रहरूको सङ्कलन गर्नु फाइलिङको उद्देश्य हो। यति बोले मैले। फाइलिङको अर्को उद्देश्य भनेको अफिसहरूमा भएका अथवा कार्यालयमा भएका महत्त्वपूर्ण अभिलेखहरूको सुरक्षा
प्रदान गर्नु अथवा ती अभिलेखहरूलाई नष्ट हुनबाट बचाउनु, जोगाउनु, सुरक्षित राख्नु, किरा हैन किराहरूबाट, किरा मुसा अनि त्यस्तै पानी आगोबाट बचाउनका निमित्त ती महत्त्वपूर्ण जानकारीहरूलाई तिनीहरूलाई सुरक्षित राख्नु के हो त फाइलिङको उद्देश्य हो। अभिलेख व्यवस्थापन र ती प्राप्त भएका अभिलेखहरूलाई खोजेको समयमा, हामीले चाहेको समयमा भेट्न सक्ने गरी कुनै कर्मचारीले चाहेको बखतमा ती अभिलेखहरूलाई, सामग्रीहरूलाई भेट्न सक्ने गरी, पत्ता लाग्न सक्ने गरी व्यवस्थापन गर्नका निमित्त पनि के गरिन्छ? फाइलिङ गरिन्छ। प्रमाण प्रदान गर्न, भोलिको दिनमा कसैले कुनै किसिमको फेक अथवा झुट्टा विवरण लिएर अफिसमा कार्यालयमा गएको खण्डमा विगतमा राखिएको कुनै रेकर्डका आधारमा है तपाईले त यस्तो झुट्टा विवरण ल्याउने हो, यहाँ त यस्तो थियो नि पहिला भनेर कुनै पनि हैन प्रमाण भिडाउनको लागि पनि हामी फाइलिङ गर्छौं। वा कुनै पनि कुराको प्रमाण अथवा चाहिँ प्रुफका लागि, एभिडेन्सका लागि हैन भोलि कुनै पनि काम भएको थियो, सम्पादन भएको थियो अनि त्यसको मुद्दा पर्यो अथवा चाहिँ नि त्यसलाई चाहिँ नि जाहेरी पर्यो अथवा भोलि अदालतमा स्पष्टीकरण दिनु पर्यो, अदालतमा गएर त्यो विषयमा चाहिँ नि हैन बहस गर्नु पर्यो भनेदेखि ती कागज अथवा ती कागज पत्रहरू, अभिलेखहरूले एभिडेन्सको रूपमा काम गर्छन्, प्रमाणको रूपमा काम गर्छन्। किनभने अदालतले फैसला गर्ने अथवा कुनै पनि कुरामा मुद्दा हेर्ने, फैसला गर्ने भनेको मुख्य गरी एभिडेन्सको आधारमा हो, प्रमाणको आधारमा हो। बिना प्रमाण कुनै पनि हैन कुनै पनि मुद्दा अथवा काम कारबाही अगाडि बढ्दैन। त्यसैले प्रमाणको लागि पनि फाइलिङ आवश्यक छ। फाइलिङले कुनै पनि कार्यालयमा हुने गर्ने गरिने काममा शीघ्रता ल्याउँछ। फाइलिङको कामबाट हैन काममा चुस्तता आउँछ, काममा विशिष्टता आउँछ, काममा परिपक्वता आउँछ, काम शीघ्र हुन्छ, छिट्टो हुन्छ है, खोजेको बेलामा टक्क यहाँ छ भनेर। त्यस्तै कर्मचारीहरूलाई गाइडलाइन फाइलिङले, हेर्नु त काम गर्ने कर्मचारीहरूलाई पनि फाइलिङको कारणले गर्दा उनीहरूलाई गाइडलाइन प्रदान भइरहेको हुन्छ है, निर्देशन भइरहेको हुन्छ है। कर्मचारीहरूलाई काम गर्नको निमित्त सजिलो हुन्छ, उनीहरूले टक्क आफूले राखेको अथवा कुन ठाउँमा के कुरा छ, कहाँ छ भनेर टक्क भेट्टाउन साथ कर्मचारीहरूलाई एउटा सजिलो काम गर्नको निमित्त पनि सजिलो हुन्छ। अनि फाइलिङको राम्रो सिस्टम भयो भने कर्मचारीहरूलाई अथवा काम गर्ने कारिन्दाहरूलाई यो सिस्टमले गाइडलाइन प्रदान गर्छ, मार्गदर्शन प्रदान गर्छ। नेक्स्ट, र यो भनेको इन्फर्मेसन्स प्रोभाइड पनि गर्ने हो है। फाइलिङ अल्सो हेल्प्स टु प्रोभाइड इन्फर्मेसन्स, हैन सूचना प्रदान गर्ने, जानकारी प्रदान गर्ने। किनभने कागजातहरू भनेको जानकारीहरू, सूचनाहरू सङ्कलन गरिएको एउटा लिखित दस्तावेज पनि हो। त्यसैले हैन भोलिको दिनमा कुनै कार्यालयबाट पठाएको कुराहरू, चिठीहरू चाहियो हैन, सूचना, त्यो सूचनाको रूपमा रहन्छ, इन्फर्मेसन्सको रूपमा रहन्छ, त्यो जानकारीको रूपमा रहन्छ। त्यो जानकारी प्राप्त गर्न, प्रदान गर्नको लागि पनि फाइलिङको आवश्यकता छ भाइ बहिनीहरु है। ल अब फाइलिङ भनेको यो केसँग जोडिन्छ थाहा छ? इज्जत प्रतिष्ठासँग जोडिन्छ। जस्तो कि तपाईले आफ्नो कागजातहरू, डकुमेन्ट्सहरूलाई कसरी फाइलिङ गरेर राख्नुहुन्छ अथवा कुनै कार्यालयले आफ्ना रेकर्ड्सहरूलाई कसरी राखेको छ त हैन, कसरी त्यो आफ्नो रेकर्ड्सहरू, कागजातहरू कसरी सजाएर राखेको छ, कस्तो किसिमबाट राखेको छ भन्नेमा कार्यालयको इज्जत प्रतिष्ठा पनि कायम हुन्छ। जस्तो यहाँनिर चित्रमा हेर्नुस् त कति मजाले टक्क मिलाएर राखेको छ यहाँ चिजबिजहरू हैन, फाइलिङमा टक्क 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 र्याकमा टक्क मिलाएर राखेको छ, राम्रो देखिएको छ, चिटिक्क देखिएको छ। कुनै पनि नराम्रो वस्तु पनि तपाईले मिलाएर राखिदिनु भयो भने राम्रो देखिन्छ नि है,
घरमा पुरानै लुगा पनि तपाईँले पट्याएर चट्ट पारेर राखिदिनु भयो भने कति राम्रो देखिन्छ। यताउता फालिदियो भने भद्र गोल हुन्छ। त्यस्तै हो। त्यसैले फाइलिङमा पनि यहाँ कागज पत्रहरू यस्ता वस्तुहरूलाई अथवा ती अफिसका रेकर्ड्सहरूलाई हामीले अथवा कुनै पनि कार्यालयमा मिलाएर राख्यो भने त्यसले कार्यालयको सुन्दरता झल्किन्छ। आहा कस्तो राम्रो कार्यालय, कति राम्रोसँग यो कार्यालयमा चाहिँ यी डकुमेन्ट्सहरूलाई सजाएर राखेको कति राम्रो आहा भन्ने हुन्छ। त्यसैले फाइलिङ भनेको बुझ्नुहोस् है, सुनिराख्नु भएको छ नि, यता ध्यान दिनुहोस्। फाइलिङ भनेको कार्यालयको इज्जत प्रतिष्ठा र गरिमासँग सम्बन्धित हुन्छ है। गरिमा, सानो गरिमा भनेको पनि सानो पर्यायवाची शब्द मैले प्रयोग गरिरहेको छु। हस् ओके ल, यति कुरा क्लियर भयो होला। मैले यसरी चार्ट डिजाइन गरेँ, त्यही भएर मैले अघि सोधिरहेको के साथीहरू किन आउनु भएको छैन, कमसेकम यो स्लाइडहरू हामीले यसरी तयार गरिरहेछौँ नि सबै हजुरहरूको लागि नि है। अलिकति केही साउन्ड डिस्टर्ब आएको हो र होइन? सबैजना म्युट हुनुहुन्छ, हस् थ्याङ्क यू। अनि यसरी स्लाइडहरू बनाइरहँदाखेरि भाइ बहिनीहरू किन आउनु भएन होला भन्ने लागेको के। अब यसरी हामीले अब यसको इम्पोर्टेन्सतिर जाउँ थोरैमा। महत्त्व लगभग तपाईँको यो अब्जेक्टिभ्स अथवा उद्देश्य र महत्त्व उस्तै छ है, एउटै छ सबै कुराहरू महत्त्व। अब फाइलिङ किन गरिन्छ है? अभिलेखहरूको सुरक्षाका लागि गरिन्छ होइन। घाम, पानी, किरा आदि होइन, मुसा, आगलागीबाट बचाउनको लागि, चोरीबाट बचाउनको लागि। प्रमाणको बारेमा त मैले अघि भनिसकेँ होइन। फाइलिङ आज हामीले सुरक्षित तरिकाबाट राखिएका कागजातहरू भोलिको दिनमा प्रमाणको रूपमा काम गर्छन्। तिनीहरूले प्रुफको रूपमा काम गर्छन्, हस् प्रमाणको रूपमा राखिन्छ। त्यस्तै सन्दर्भ सामग्रीहरूको लागि हामीले फाइलिङ गर्छौँ। भोलि चाहियो सन्दर्भ, रेफरेन्सको लागि चाहियो है, रेफरेन्सको लागि चाहियो। भोलि खोज्दाखेरि यस्तो त्यो कहाँ छ, त्यो फाइल पोहोर सालको परारको 2064 सालको त्यो रेकर्डमा फाइलमा छ, हेरौँ त, त्यो पोकामा छ, हेरौँ त होइन। तपाईँ जस्तो चाहिँ नि अब कहिलेकाहीँ ती प्रमाणहरू अथवा सन्दर्भहरू मिलाउन अथवा ती सन्दर्भसँग सम्बन्धित कागजातहरू खोज्नु पर्यो भने पनि यसको चाहिँ अत्यन्तै महत्त्व हुन्छ। कहिलेकाहीँ के कुराहरूमा कन्फ्युजन हुन्छ नि त, कार्यालयमा कन्फ्युजन क्रिएट हुन्छ, यो हो कि होइन कि के हो कि यो मलाई थाहा छैन भन्ने होइन। पुरानो हाकिम थियो, यो म जान्दैन मलाई के मतलब भन्थ्यो उसले होइन। अब उसको पालाको फलानु पालाको मलाई के थाहा भन्थ्यो। त्यसैले अनि कहिलेकाहीँ सेवाग्राहीहरूमा विवादको सिर्जना हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ है। मैले यो पेश गराएको थिएँ, मेरो यहाँ चाहिँ कागज हरायो, यस्तो भयो उस्तो भयो, अथवा यो यस्तो हुनुपर्ने है। कहिलेकाहीँ यस्ता किसिमका केही संदिग्धताहरू, केही कन्फ्युजनहरू, केही किसिमका त्यस्ता आपसी विवाद उत्पन्न हुने खालका विषयहरूमा पनि फाइलिङ गरेर राखिएका कागजातहरूले महत्त्वपूर्ण सहयोग पुर्याउँछ भाइ बहिनीहरू है। र त्यस्तै योजना तथा नीति निर्माण र यसरी फाइलिङ गरेर राखिएका जुन रेकर्डहरू, अभिलेखहरूले प्लानिङको लागि सहयोग गर्छ, योजना बनाउन सहयोग गर्छ होइन। भोलि कुनै पनि कार्यालयको तत्सम्बन्धी होइन, कुन कामको लागि त्यो कार्यालय स्थापना गरिएको, त्यो कार्यालयको नीति निर्माणका लागि सहयोग पुर्याउँछ होइन। भविष्यमा के योजना गरेर अगाडि बढ्ने त्यसको लागि पनि हेल्प गर्छ। र फाइलिङको महत्त्वमा आयो, त्यो पनि आयो, उद्देश्यमा पनि थियो होइन। ख्याति वा साख है, तपाईँको साख, तपाईँको इज्जत, तपाईँको प्रतिष्ठा। हामी जस्तो चाहिँ नि अब विद्यालय जाँदा अथवा बजारतिर जाँदा, बाहिर जाँदा कुनै पनि व्यक्तिले पोसाक कस्तो छ भन्ने कुरा होइन कि कसरी लगाएको छ भन्ने कुरा महत्त्व हो नि त होइन। त्यस कारणले त्यो पोसाक लगाएको, लुगा कपडा कसरी लगाएको छ त्यसमा इज्जत, त्यो व्यक्तिको इज्जत प्रतिष्ठा साख हुन्छ कि। त्यस्तै कार्यालयको पनि साखमा, इज्जतमा के त भन्दा कसरी सरसामानहरू मिलाएर चिटिक्क, आहा कति राम्रो हो कार्यालय सजावट, कति राम्रोसँग सजाएको होला कार्यालय, कति राम्रो होला, आहा फुलबारी त्यस्तै छ, डेकोरेसन त्यस्तै छ, फर्निचरहरूको व्यवस्थापन त्यस्तै छ, कति राम्रो फर्निचर, कति गजबको, आहा कति सफा हो कार्यालय भने जस्तै
फाइलिङ पनि अत्यन्तै राम्रो तरिकाबाट गर्यो भने त्यो कार्यालयको इज्जत बढ्छ, प्रतिष्ठा बढ्छ, मान सम्मान बढ्छ। र फाइलिङले कुनै पनि काममा शीघ्र निर्णय लिनका लागि मद्दत पुर्याउँछ है। कुनै पनि कामको तुरुन्तै हामीले निर्णय गर्नुपर्ने छ भनेदेखि त्यो फाइलमा त्यो रेकर्डहरू भेटियो भने के त भन्दा हामीलाई निर्णय लिन सजिलो हुन्छ है। तुरुन्तै निर्णय गर्यो होइन, त्यसपछि हाकिमले सही गरिदिन्छ, सकिहाल्यो होइन, टेन्सनै भएन। त्यसैले कुनै पनि विषयमा, कुनै पनि मुद्दामा अथवा कुनै पनि कार्यको शीघ्र निर्णय लिनका लागि पनि फाइलिङको महत्त्व रहेको छ। त्यस्तै फाइलिङ गरियो भने अघि कर्मचारीहरूलाई चाहिँ नि एउटा कार्यदक्षता वृद्धि हुने अथवा गाइडलाइन प्राप्त हुने, निर्देशन प्राप्त हुने भने जस्तै फाइलिङको अर्को महत्त्व भनेको के हुन्छ त भनेर भन्दाखेरि कार्यदक्षता, काम गर्ने दक्षतामा पनि अभिवृद्धि हुन्छ है। कार्यदक्षतामा अभिवृद्धि हुन्छ होइन, मजासँग काम गर्न सजिलो हुन्छ, सहज हुन्छ, सजिलो हुन्छ, कामलाई चाहिँ नि सहज बनाउँछ। खोजेको कुरा टक्क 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 भेटिने स्टाइलले हामीले टक्क ती कागजातहरू घरमै पनि हामीले सरसामानहरू आफ्ना चिजबिजहरू मिलाएर राख्यो भने कति आनन्द हुन्छ। भद्र गोल छ भने यता फालेछ उता फालेछ कस्तो नराम्रो देखिन्छ नि हो, त्यही हो। त्यसैले हामी जति सरसामानहरू मिलाएर टक्क पारेर राख्छौँ त्यति नै हामीलाई काम गर्न सजिलो हुन्छ। अब हामीसँग 5 मिनट मात्रै छ। मैले फाइलिङका प्रकारहरू आज डिस्प्ले मात्रै गर्छु, भोलि यसको हामीले एक्सप्लेनेसन गर्छौँ। हस्, फाइलिङको प्रकार दुईटा छ। एउटा परम्परागत फाइलिङ विधि छ, अर्को चाहिँ नि आधुनिक फाइलिङ विधि छ। हस्, परम्परागत फाइलिङ विधिमा एउटा पोको पारेर राख्ने फाइलिङको विधि भयो, अर्को मिसिल फाइलिङ भयो, अर्को तार फाइलिङ भयो, अर्को कार्डबोर्ड फाइलिङ भयो, अर्को खोपा फाइलिङ भयो, अर्को बाकस फाइलिङ भयो। यी 6 प्रकारका हैन परम्परागत फाइलिङहरू छ। अब यसको चाहिँ नि कुनै कुनै बुक अनुसार फरक हुन सक्छ, अब यताउता हुन सक्छ, तलमाथि हुन सक्छ हैन, त्यो यताउता परे पनि केही छैन। अब खास गरी अब आधुनिक फाइलिङ प्रणालीमा 3 वटा फाइलिङ विधिहरू छ। एउटा चाहिँ नि धरातल अथवा समतल फाइलिङ भन्छौँ हामी, हरिजेन्टल। अर्को भर्टिकल फाइलिङ भन्छौँ, त्यसलाई हामी ठाडो फाइल भन्छौँ। अर्को इलेक्ट्रोनिक फाइलिङ सिस्टम भन्छौँ, विद्युतीय फाइलिङ है। अब फर्स्टमा अब धरातल फाइलिङमा वा समतल फाइलिङमा पनि 2 प्रकारको फाइलिङहरू छ हेर्नु त। एउटा समतल फाइलिङ भयो, अर्को आर्क लिभर भनेको छ। हामी यसलाई चाहिँ अर्को क्लासमा क्लियर हामी पढ्छौँ। त्यस्तै अर्को ठाडो फाइलिङलाई पनि एउटा चाहिँ नि झोलुङ्गे पुल झुन्ड्या जस्तो हैन, यसरी चाहिँ नि झुन्ड्याएर राख्ने फाइलिङ यो के अरे तरिका भयो। अर्को पार्श्विक फाइलिङ प्रणाली छ र अर्को खुला तख्ता ओपन ड्रायरहरू भएको हैन फाइलिङ प्रणाली छ। र हामी यसरी यो फाइलिङको टाइप्सहरू सँगै हामी आजको विषयवस्तु यही सम्पन्न गर्छौं। र हामीसँग 2-3 मिनेट मात्रै बाँकी छ र हामी यसको प्रकारहरूको सबै एक्सप्लेनेसन मैले तयार गरिसकेको छु। स्लाइडहरू हामी क्रमिक रूपमा भोलिको यो पोके फाइलिङको हो हैन, यसरी पोके फाइलिङको मैले यसरी तयार गरिसकेको छु। हामी भोलिको क्लासमा सरसर्ती यसलाई फेरि एक्सप्लेनेसन गर्छौं, छलफल गर्दै जान्छौं। मिसिल फाइल त्यस्तै गरिकन तार फाइलिङ भयो, यसरी सुइरोमा कोपेर यसरी राख्ने चलन यद्यपि अहिले पनि छँदैछ। त्यस्तै गरिकन कार्डबोर्ड फाइलिङ, यस्तो फाइलहरू हजुरहरूले देखिराख्नु भएको छ हैन, यसरी कार्डबोर्डमा राख्ने। त्यस्तै गरिकन खोपा फाइलिङको ड्रायरहरू यसरी देख्नुभयो, यस प्रकारले पनि राख्न सकिन्छ। त्यस्तै बाकस फाइलिङको कुरामा यो बक्समा यस्तो बक्स फाइल है, यसलाई बक्स फाइल भन्छ हामीले। यसरी फाइलहरूमा चाहिँ हामीले विभिन्न किसिमका रेकर्डहरू राख्न सक्ने भयौँ। र यो हामी भोलिको क्लासमा विस्तृत रूपमा छलफल गर्नेछौँ भन्दै तपाईहरूको लागि आज 2 वटा प्रोजेक्ट वर्क मैले दिएँ। एउटा फाइलिङ भनेको के हो, फाइलिङका महत्त्वहरू उल्लेख गर्नुहोस्। अर्को फाइलिङका प्रकारहरू उल्लेख गर्दै परम्परागत फाइलिङ प्रणाली बारे लेख्नुहोस्। ल, हामीले परम्परागत फाइलिङ प्रणाली आज छलफल गरेका छैनौँ, प्रकारहरू मात्रै तपाईहरुलाई मैले डिस्प्ले गरेको थिएँ। परम्परागत र आधुनिक फाइलिङ हैन को चाहिँ डिस्प्ले गरेको थिएँ। र यति यहाँलाई जानकारी राख्दै अब हामीसँग 2 मिनेट भन्दा कम समय भएको हुनाले यहाँलाई आजको क्लासमा 11 जना अझै हुनुहुन्छ। धन्यवाद, सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै मैले स्क्रिन स्टप गरेँ। र यो सुरक्षाका नीतिहरू यहाँले सधैँ चाहिँ अपनाउनु होला र सुरक्षित रहनु होला।
भन्दै सर हाजिरी बढ्नु न हस् अब एक सबैजनाले आफ्नो भिडियो अन गरेर मैले स्क्रिनशट लिन्छु त्यो स्क्रिनशट हजुरहरूको हाजिरी हुन्छ ओके सबैले भिडियो अन गरिदिनुस् 1 2 3 ओके समीरा समीक्षा पुष्पा कनेक्टिङ भनेर को आइराख्नु भएको छ फेरि पनि जोडिनु भएको रहेछ कि रेडमी ल भिडियो खोलिदिनुस् त हजुरहरूले कनेक्टिङ रेडमी दुईजना को हुनुहुन्छ अब नाम लेख्न नआएर पनि होला हैन कनेक्टिङलाई चाहिँ नि किन होला यस्तो किन होला रेडमी को हुनुहुन्छ रेडमी थाहा भएन